म डिडी शर्मा डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर इस्टर्न नर्थ एसिस्टेन्ट डाइरेक्टर यो स्किल युथ स्टार्टअप स्किम हाम्रो अहिलेको सामान्य मुख्यमन्त्रीको एउटा पाइलट प्रोजेक्ट भएकोले गर्दाखेरि सिक्किममा जति पनि बेरोजगार युवा भाइ बहिनीहरू छन् पढे लेखेका भाइ बहिनीहरूलाई चाहिँ एउटा सुनौलो मौका दिएर सरकारले एउटा सब्सिडी लोन सुरु गरेको हो र यो करिबन 1.5 सालदेखि सुरु भइरहेको छ र यो स्किममा विशेष गरिकन सिक्किमका पढे लेखेका भाइ बहिनीहरू जो कामधन्दादेखि वञ्चित छन् उहाँहरूलाई चाहिँ 35% छुट दिएर उहाँहरूलाई चाहिँ केही हदसम्म माथि उठोस् भनेर चाहिँ सरकारले एउटा राम्रो कार्य सुरु गरेको हो यसमा चाहिँ अब सिक्किम सब्जेक्ट होल्डरले साथसाथै यसपालि चाहिँ रेसिडेन्सियल सर्टिफिकेट जो जसकोमा छ उहाँहरूलाई पनि मौका दिएको छ र यसमा 35%सम्म छुट दिने यो चाहिँ जेनरलमा कुरा हो र जो पर्सन विथ डिफिकल्टी छ उहाँहरूलाई 50% छुट दिने अनि जो जति पनि एन्टरप्रेनर्सहरू भाइ बहिनीहरू चाहिँ अब बिपिएल लेभलमा छन् बिलो पोभर्टी लेभलमा भएको नानीहरू भाइ बहिनीहरूलाई चाहिँ 50%सम्म सब्सिडी दिएर सरकारले यो प्रोग्रामलाई अघि बढाइरहेको छ र डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर इस्ट नर्थ र साउथ वेस्ट दुवै मिलेर अनि कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टको तत्त्वधानमा यो प्रोग्रामहरू चलिरहेको छ यसमा क्यापिङ चाहिँ 20 लाखसम्म हो तपाईँको तपाईँ यहाँ 20 लाखसम्मको प्रोजेक्टमा 35% सब्सिडी दिने गरेको छ 7 लाख्स र अब 20 लाखभन्दा माथिको प्रोजेक्ट छ 20-25 लाख-40 लाख कसैले जेसिबी लिन्छ कसैले या डोजर लिन्छन् भने उहाँहरूले 20 लाखसम्मको सब्सिडी पाउनुहुन्छ त्यसमा 7 लाख जस्तो हुन्छ र अरू चाहिँ उहाँहरूले ब्याङ्कसँग मिलेर आफै तिर्ने पर्नेछ यसमा अब एन्टरप्रेनर्सले 5% उहाँहरूले पनि दिनु पऱ्यो अनि डिपार्टमेन्टले 35% यो ब्याङ्किङ सब्सिडी हो र ब्याङ्क फिनेन्स 60% हो र यसले गर्दाखेरि चाहिँ जो जति पनि एन्टरप्रेनर अघि आउनु छ उहाँहरूले चाहिँ यसलाई मजाले इन्जोय गर्नु सक्छ र आफ्नो नयाँ नयाँ युनिटहरू लाउनु सक्छ र अहिलेसम्म हामीलाई जहाँसम्म लागेको छ इस्ट नर्थ डिस्ट्रिक्ट इन्डस्ट्रिजको अन्डरमा करिबन 104 जना जस्तो भाइ बहिनीहरूले यो तालिम लिइसकेका छन् र उहाँहरूले ब्याङ्कबाट यो यसको मौका उठाइसकेका छन् र युनिट लगाइसकेका छन् र यो ब्याङ्क चाहिँ यसपालि चाहिँ हामीले स्टेट ब्याङ्क अफ सिक्किम कोअपरेटिभ ब्याङ्क प्राइभेट ब्याङ्क अल द नेसनलाइज ब्याङ्क अन्डर रिजर्भ ब्याङ्क अफ इन्डिया सबै ब्याङ्कले यो फिनेन्स गर्छ यो यसमा चाहिँ अब विशेष गरिकन एन्टरप्रेनर्सहरू चाहिँ पहिला उहाँहरूको सिबिलमाथि पनि निर्भर गर्छ र भाइबल युनिट र फिजिबल युनिट छ भने उहाँहरूलाई सबभन्दा पहिला प्रोत्साहन हुन्छ र ब्याङ्कले यो ब्याङ्कले पनि हेरेर चाहिँ उहाँको युनिट चाहिँ भाइबल छ कि छैन फिजिबल छ कि छैन र यो कस्तो प्रकारले गर्ने हो यो सबै कुरा व्यवस्था बुझेर फिल्ड भिजिट गरेर यसलाई रिलिज गर्ने गरेको छ अब यो अनलाइन केही पनि छैन यो चाहिँ सबै हार्ड कपी नै बुझाउनु पऱ्यो त्यहाँ सर्टेन गाइडलाइन्स छ 2-4 वटा डकुमेन्ट्स छ भेरी सिम्पल सिओआई हो भोटर कार्ड हो अनि एउटा प्रोजेक्ट रिपोर्ट टेन्टेटिभ भोटर कार्ड प्रोजेक्ट रिपोर्ट बनाउनु पऱ्यो पासपोर्टहरू लिएर उहाँहरू सिधै डिआइसी अफिसमा आउनु पऱ्यो फर्म चाहिँ हामीले डाइरेक्ट मन्त्री र एमएलएहरू जो जति हुनुहुन्छ इन्चार्जहरू हुनुहुन्छ उहाँहरूलाई दिने गरेको छ किनभने पब्लिकलाई दुःख नहोस् भनेर किनभने उहाँहरूको रिकमेन्डेसन चाहिन्छ त्यसले गर्दाखेरि चाहिँ फर्मको पनि मिसयुज नहोस् भनेर चाहिँ डाइरेक्ट उहाँहरूकोबाट नै उहाँहरूले रिकमेन्ड गरेर ल्याउने गरेको छ अब यो उहाँहरूले फर्म र डकुमेन्ट्स कम्प्लिट ल्यायो भने चाहिँ हार्डली 3-4 दिनभित्रमा हाम्रो अफिसबाट यो चाहिँ हामी ब्याङ्क फरवर्ड गरिहाल्छौँ यसमा यसो कुनै डेडलाइन छैन यो सरकारको एउटा पाइलट प्रोजेक्ट भएकोले गर्दा यो चलि नै बस्छ